दुईटा फेस पहिला तपाईँलाई कसैले पनि पत्याउँदैन, दोस्रो फेस तपाईँलाई मान्छेले विश्वास गर्न थाल्छन्, तेस्रो फेस तपाईँ उभिनुहोस् सबै उभिन थाल्छन्, तपाईँ बस्नुहोस् सबै बस्न थाल्छन्। त्यसकारण हामी पहिल्यै फेजमा तुइन्छौँ साथी, कोही हाँस्यो भनेर हामी छोडिदिन्छौँ। ऋषि धमलाले उमाथि हाँसेका मानिसहरूको अनुहार मात्रै सम्झेर पत्रकारिता छोडिदिएको भए आजको ऋषि धमला हामीले पाउने थिएन। जीवनमा सबैभन्दा ठुलो कुरा के भन्दाखेरि तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ, त्यो सबैभन्दा ठुलो कुरा हो। तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो। सेल्फ टक इज भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड। तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ, समाजले, देशले, अरू मानिसले, छिमेकीले तपाईँको बारेमा के कुरा गर्छ त्यो गौण मायने हो। तपाईँले आफूसँग कस्तो कुरा गर्नुहुन्छ त्यो बडा इम्पोर्टेन्ट कुरा छ। त्यही भएर मैले घरमा एउटा ऐना राखेको छु, त्यही भएर म अहिले त्यो एउटा मेरो घरमा ऐना राखेको छु। कहिले काहीँ बिहान उठेर त्यो ऐनामा हेर्छु अनि म आफू बडा सुन्दर देखिन्छु। त्यो सुन्दर देखिएको बेलामा म आफैलाई भन्छु, त यति राम्रो मान्छे, यति राम्रो देखिएको मान्छे, तैँले नराम्रो काम गर्नु हुँदैन बाबु। कुनै दिन त्यही ऐनामा म कस्तो घिनलाग्दो देखिन्छु अनि मैले भन्छु, ओहो मेरो यो नराम्रो रूप लुकाउनलाई भए पनि मैले राम्रो काम गर्नुपर्छ, त्यही भएर म फेरि राम्रो काम गर्छु। त्यसकारण म तपाईँहरूलाई आज भन्न चाहन्छु, तपाईँ आफ्नो बारेमा के बोल्नुहुन्छ त्यो बडा मायने राख्छ, आफ्नो बारेमा के विश्वास राख्नुहुन्छ त्यो बडा मायने राख्छ। मलाई आजकल पत्रकार साथीहरूले सोध्छन्, तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ यस्तो हुनुहुन्छ भनेर? रिसदाईको स्टाइल आयो भन्नु सन्दीपजी, तपाईँले जीवनमा अघि सोच्नु भएको थियो तपाईँ यस्तो हुनुहुन्छ भनेर? अनि म भन्छु, खुर्सानी रोपेर सुन्ताला फल्दैन। मैले अहोरात्र सुन्ताला बन्नको निमित्त बिउ रोपेको हो अनि आज सुन्ताला बने त के अचम्म मान्ने। म भात खाने थालमा सुद्धा टिभी देख्थेँ साथी। जब तपाईँको आफ्नो कामलाई लिएर बौलाउनु हुँदैन तबसम्म काम हुँदैन यार। हाफ हार्टेड मनले, आदि मनले गरेको कामले कहिले पनि पुरा रिजल्ट दिँदैन। त्यसकारण कि जित्नुहोस् कम्प्लिट जित्नुहोस्, कि हार्नुहोस् कम्प्लिट हार्नुहोस्। त्यो हारमा पनि जितको महसुस गर्नुहुन्छ जब तपाईँ सर्वस्व हार्नुहुन्छ र पुरा प्रयास पश्चात हार्नुहुन्छ, तपाईँलाई कुनै विस्मात हुँदैन। जीवनमा सबैभन्दा मिल्ने साथी तपाईँ आफ्नो हो। त्यही भएर मैले भनेको आफूसँग राम्रो कुरा गर्नुहोस्।